हेलो एभ्रिवान, म सुपर्ण गुरुङ हजुरहरू समक्ष फेरि एउटा नयाँ नौलो ब्लग लिएर उपस्थित भएकी छु। आशा छ तपाईँहरूले सधैँ चाहिँ मेरो ब्लगलाई माया गरिदिनुहुन्छ अनि सपोर्ट गरिदिनुहुन्छ भनेर। अनि मन बारिरहेको थिएँ साउनमा चाहिँ, अनि मासु मांस लसुन प्याजहरू खाँदिनँ थिएँ नि त, मैले खाएको थिइनँ। अनि साउन खत्तम भइसकेर चाहिँ मैले अन्त नर्बुला पनि चिकन खानु मन लागिरहेको छ भन्नुभयो, अनि त्यही कारणले मलाई पनि अब साउन त खत्तम भयो, मैले पनि खानुहुन्छ भनेर चाहिँ अन्त चिकन ल्याउनु पठाएको छु नर्बुलाई। यहाँनिर मैले अलरेडी प्याजहरू काट्दै थिएँ, मैले प्याजहरू छिलेर आएको छु। यहाँनिर छ, यहाँ यसमा छ प्याज अदुवा लसुन, यसलाई चाहिँ म मिक्सी गर्छु। त्यहाँबाट म चाहिँ चिकन पकाउनु थाल्छु। स्टे ट्युन गाइस। मैले चाहिँ अब यहाँनिर प्याजहरू काट्दैछु, अनि यहाँ मैले अलरेडी मैले भात चाहिँ राइस कुकरमा बसाइसकेको छु। भात चाहिँ मैले बसाइसकेको छु, भात पाक्दैछ। अन्त म अनि तपाईँहरूलाई देखाउँछु म कसरी चिकन बनाउँछु भनेर। अनि सबैको आफ्नो आफ्नो तरिका हुन्छ नि त चिकन बनाउने, तर म चाहिँ कसरी बनाउँछु भनेर म तपाईँलाई देखाउँछु है। अनि तपाईँहरूले अन्तसम्म यो भिडियो हेरिदिनुहुन्छ भनेर आशा छ। हेर आयो, अन्त मलाई चाहिँ पखेटा पुरा मनपर्छ नि त, त्यही भएर पखेटा चाहिँ नर्बुले दुइटा ठुल्ठुलो पखेटा ल्याइदिनु भएछ। अन्त यहाँनिर पेस्ट हो यो, अदुवा लसुन प्याजको पेस्ट, अन्त यो हर्दी रङ खोर्सानी, यो जिरा ए यो धनियाँ पाउडर, जिरा पाउडर, अन्त प्याज यहाँ बारिक गरेर काटिरहेको छु। अन्त टमाटर काट्नै छ, राखिरहेको छु। अब चाहिँ म चिकन बनाउँछु, हल हेर्नुहोस् गाइस म कसरी चाहिँ चिकन बनाउँछु भनेर। अन्त म पाकेपछि तपाईँहरूलाई देखाउँछु भनेर। भात पनि पाकिसक्यो, अन्त म यसलाई चलाउँछु। भात पनि पाक्यो, अनि अब चिकन मात्रै पाक्नु छ। अरू हेर्नुहोस् मेरो चिकन पनि पाक्दैछ। अन्त यो चिकन पाकेपछि चाहिँ हामी खाना खाने। अनि तपाईँलाई देखाउँछु नि ल मैले के बनाएको छु भनेर। हेलो, अब चाहिँ खानापिना नै, मासु पनि पाक्यो, अन्त सबै कुरो पाक्यो। अन्त मैले के बनाएको छु म तपाईँहरूलाई देखाउँछु होइन। अनि अब खाना खाने हामी ल, अब तपाईँहरूलाई देखाउँछु नि मैले के बनाएको। स्पेसल चिकन, अनि यहाँ छ तपाईँको यो पोटल भाजा र यो अचार, बैगुनको अचार, यो मुलाको अचार, यहाँ चाहिँ यस्तोहरू छ। अब चाहिँ हामी खाना खाने ल गाइस। थ्याङ्क यू सबैजनालाई मेरो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा हो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले अझै नै मलाई माया सपोर्ट दिनुहुन्छ भनेर मलाई आशा छ। ल अब चाहिँ हामी तपाईँलाई देखाइसक्यो मैले के बनाएको छु भनेर। अब चाहिँ हाम्रो भोक पनि लाग्यो, 1 बजिसक्यो, त्यही भएर अब खाना खाएको होला हामी। बाई बाई।